गयो त ओइ जानु चाहिँ कहाँ हो फोटो कहाँ खिचेको मैले फोटो खिचेको केटीहरूको काम छैन अब with the people of India हामी चाहिँ अब हामी चाहिँ रनिङको लागि गएको हो 2 किलोमिटर कुद्नु थियो युनिटी भन्नुभयो 5 किलोमिटर रहेछ हो अन्त फोटो खिच्दै I don't runner. He's the runner and I'm the photographer and both we are running from each other. Hey hello guys. के छ हामी आइपुग्यौँ टिस्टा बजार अन्त गाइस लाइन अप म चाहिँ टिस्टा बजार आइपुगिसकेको छु अब अन्त युनिटहरू हुन्छ हाम्रो चाहिँ अन्त म चाहिँ फोटोग्राफर भयो यहाँको यहाँ चाहिँ टिस्टा खोला छ अन्त यो टिस्टा बजार पर्यो यता डल्लै टिस्टा बजार अन्त म चाहिँ अब कुद्नै आएको खास कि युनिटी रनमा तर म चाहिँ फोटो खिच्नु सरले हो सर म चाहिँ कुद्नु परेन गाडी एकछिन ट्राफिक रोक्यो हो अब भिडियो गर्दैछु म चाहिँ यहाँ छ फोन चाहिँ मेरो सरले दिएको अहिले यहाँ आइपुग्यौँ त्रिवेणी चेकपोस्टमा अन्त हाम्रो सब क्याडेट्सहरू यहाँ छ अब रनिङ पनि सक्यो अब के भन्छ प्याकेट लन्च है गाइस हामीहरू चाहिँ रिफ्रेसमेन्ट सबलाई बिचराहरूको हेर हालत सन्चै जोस कस्तो छ हाउज जोस के हो जोस कस्तो माया लाग्दै बिचराहरू अगाएको आफै पनि बिचरा भइरहेको म त देखाउँदैन नि मलाई तिमीहरू कति छ तिमीहरूको पुरा शब्द न्यूज पेपर में उसमें न्यूज चैनल में न्यूज पेपर में ठीक है हामी लोग माथि हुन्छ अब हामी त्रिवेणीमा पौडी खेल्नु गएको सबजना हो खोला खेल्नु गएको त्रिवेणीतिर लाग्दैछौँ हाम्रो क्याडेट्सहरूसँग हाम्रो STSW सिनियर्सहरूसँग अन्त म चाहिँ एकदम सनी डोन्ट अन्डरएस्टिमेट द पावर अफ कमन म्यान हामी आयो प्यारो मेरो सबैको त्रिवेणी हामी चाहिँ त्रिवेणी गएको मिस्टेकली कहाँ गोवा पो आइपुगेछ गोवा के बीच में नाचेंगे खींच के पीछे पीछे मेरे गर्दै चाहिँ पछाडि केटाहरूले अब पर पुग्नु आँट्दै हामी अलिकति छ अब Yay! Just reach Goa. We are Goa in the Goa. Just feeling so awesome with people behind and front back me. And channel guys always subscribe. कता भित्र हालेको अन्त कन्ट्रोल हुँदै कन्ट्रोल त्रिवेणी भनेर आएको छैन दुईटा खोला मात्रै मिसेको रहेछ हामीसँग एकदम बहुत बडा स्क्याम हो है ऊ माथि सुनखरीको बोट खै सुनखरी ए सुनखरी त्यहाँ रहेछ मेरो पछाडि चाहिँ फुलमाती हेऱ्यो अगाडि सुनखरी Hello everyone. Hey everyone. Welcome to my channel. That's like you know, I think just सबैजना चाहिँ पुरा हेर्दैछ हो यो चाहिँ प्रभाकरको च्यानल हो मैले एकछिन होल्ड गरिदिएको मात्रै हो सो मलाई पनि
यताबाट अलिक जानुपर्छ जोडले दियो, अलिक जोडले। मलाई चाहिँ अब हुन्छ नि मलाई लाज यता सिनेरी हेर्नु यसो गर्नु त छिटो गर्नु त हेलो सबैजना अहिले चाहिँ हामी आइपुग्यो त्रिवेणी क्याम्पिङमा हो सबैजना मजा आइरहेको छ एकछिन चाहिँ मैले भाइको च्यानल होल्ड गरिदिएको तपाईँहरूलाई देखाउँछु यहाँको चाहिँ कस्तो छ भनेर हो Say hi everyone! Once again, say hi everyone! मेरो बच्चाहरू हो यिनीहरू चाहिँ नलजाऊ त्यसरी मलाई हेर न इसरी हामी चाहिँ त्रिवेणी आइसकेको छौँ मैले अघि भनिसकेँ अघि हामी आइपुगिसक्यो भनेर आइपुगिसकेँ म तर यहाँ तर हामी चाहिँ अब बस्ने जग्गा ढुन्दैछौँ अहिले धुँदैछु होइन खोज्दैछ हो यो चाहिँ हाम्रो एनसीसीको ग्रुपहरू हो एसडब्ल्यू अब यो हामी यस्तो त गर्नु हुँदैन हो यो चाहिँ त्रिवेणीको भ्यू हल्का होइन It's me. अब खोलासोला खेलिसक्यो हाम्रो एसडब्ल्यूहरू यहाँ छ अब घर जाने बेला पनि भएको यहाँ राफ्टिङ हुँदैछ कति लिन्छ कुनै 1500 होला नि हुन त एउटाको कम्ती लिन्छ होइन होला 150 त होइन सोधेको नि आँगनमा रोपौला औ तुलसीहरू यता हेर न गुराँस जस्तै फुलेकी हेलो हेलो यता हजुर कहाँसम्म अब जाने बेला भयो हाम्रो सबैको हामीले त अब पौडी पनि खेलिसक्यौँ विचार ओइलिएको कोपिलाहरू जस्तै तिमीहरूको मुहार हेर्दा जाने का टाइम हो गया है और इधर आप लोग को 10 का 15 मिनट का 5 का 10 10 का 20 तो अभी यहाँ से हम लोग जा रहे हैं चलो तो क्यामेरा पनि सक्दैन त्यति साह्रो क्या अब आँखा कस्तो कहाँ निक्लिन्छ आँखा देख्छौ यहाँ चाहिँ दो नदी का 2 रिवर का संगम है यहाँ पर इधर से आप लोग देख सकते हैं लेफ्ट साइड से आ रहा है रंगीत नदी और ओखान थे के टिस्टा है हाँ टिस्टा आ रहा है तो यहाँ पर होगा ट्रायंगुलर दोनों का संगम है तो ये टेंट आपको मिल जाएगा यहाँ पर 1400 में शायद खा के पी के फूडिंग करके और हम लोग का बटालियन जा रहा है अभी बैक टू कालिम्पोंग और आप लोग अच्छे से देखें यहाँ पर जाने का टाइम मरिलाने की छोरो 2 दिन को जिंदगी में लिटिल छोटा सा बाजार है त्रिवेणी बाजार ठंड मौसम में नहाना चाहिए गाना आए गाना चाहिए इधर से भी जा सकते हैं तुम क्या मजा का जगह है भाई राफ्टिङ गर्नु चाहिँ 2000 रहेछ भाइ
ले हो कसले दिनु यो चाहिँ यहाँनिर जति पनि एसोसिएसन छ यो त्रिवेणीको क्याम्पिङ एसोसिएसनको प्रेसिडेन्ट र सेक्रेटरीले किनिदिनु पर्यो हामीलाई कालिम्पोङ एनसीसीलाई यस धन्यवाद धन्यवाद के पो अरे त्रिवेणी एसोसिएसन त्रिवेणी क्याम्पिङ एसोसिएसन धन्यवाद यहाँ त पो गरेको त के गर्दा झरेको अरे चाहिँ ए मिस्टेक भएर झरी पढायो है अम्बो होइन हो What do you say? I don't say anything. I say just nothing, eh? I just wanna reach home. हमें तड़पाती है त माया तिमीलाई निकै गर्छु बुढी टोप्तानी आकाशमा उडी उडी यहाँ चाहिँ पुरा वेदरिङ हुन्छ यो रक्समा चाहिँ क्या पढेको नि अलिकति 12मा त्यहाँ मजाक देख्छ क्या यिनीहरू हेलो चस्मा एक नहीं बाहर दू घोडा घोडा यो चाहिँ हाम्रो त्रिवेणी हो यो चाहिँ त्रिवेणीको ब्रिज होइन हो टिस्टा त्रिवेणी अन्त यहाँ चाहिँ सानोबाट क्याम्प छ चेकपोस्ट अब हामी यहाँबाट चाहिँ यता जाएंगे ठीक है यहाँ त मुम्बई जस्तो रहेछ त मुम्बई हो यो देखेँ चरा हो पुरा अब यहाँ से हम लोग जाएंगे शॉर्टकट ऊपर टक्का टिस्टा माथि टिस्टा को फुल निक्लिन्छ बिजोकहरु के देखाउनु है यहाँ बिजोक भइदिने बिजोक भयो हाम्रो ओ गाइसहरु यता र त ओ गाइसहरु लुक ब्याक हेलो गाइस